हेलो साथीहरू, नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणको चाहिँ खेल आजदेखि सुरु हुँदैछ र यो प्रतियोगितामा चाहिँ साथीहरू जनकपुर बोल्टसँगै साबिक उपविजेता सुदूरपश्चिम रोयल्स, लुम्बिनी लायन्स, काठमाडौँ गोर्खाज र विराटनगर किङ्स, चितवन राइनोज र कर्णाली याक्स र पोखरा एभेन्जर्स गरी 8वटा टोलीहरू चाहिँ प्रतिस्पर्धा गर्ने भएका छन्। र साथीहरू, यो दोस्रो संस्करणको उद्घाटन खेलमा चाहिँ साबिक विजेता जनकपुर बोल्टस र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा चाहिँ हुँदैछ र सो खेल दिउँसो 4 बजेदेखि चाहिँ सुरु हुनेछ। जनकपुर बोल्टस पहिलो संस्करणको विजेता हो भने जनकपुरले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि पनि जितेको थियो र यस संस्करणमा चाहिँ लिग चरणका खेलहरू चाहिँ साथीहरू नोभेम्बर 17 देखि नोभेम्बर 7 यानी कि मङ्सिर 1 गतेदेखि मङ्सिर 21 गतेसम्म चाहिँ चल्नेछन् र खेलहरू 2 सत्रमा चाहिँ सञ्चालन हुने नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ जनाएको छ। पहिलो खेल चाहिँ साथीहरू बिहान 11:45 बजेर दोस्रो खेल चाहिँ दिउँसो 4 बजेदेखि चाहिँ सुरु हुनेछ र लिगको चरणपछि चाहिँ डिसेम्बर 9 मा भने अङ्क तालिका पहिलो र दोस्रो स्थानमा रहेका टोलीहरू बीच पहिलो क्वालिफायरको खेल चाहिँ हुनेछ र त्यसपछि डिसेम्बर 10 मा भने तेस्रो र चौथो स्थानमा रहेका टोली बीच एलिमिनेटर हुनेछ। डिसेम्बर 11 मा भने साथीहरू पहिलो क्वालिफायरको पराजित र एलिमिनेटरको विजेता टोली बीच दोस्रो क्वालिफायर चाहिँ खेलिनेछ र यी सबै चरणहरू पार गरेर भने साथीहरू फाइनलमा पुग्ने दुई टोली बीच डिसेम्बर 13 मा भने अन्तिम खेल चाहिँ हुनेछ। त्यसै साथीहरू, नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणको खेल चाहिँ आज अपराह्न 4 बजेदेखि चाहिँ सुरु हुँदैछ र यो खेलमा चाहिँ साथीहरू जनकपुर बोल्टस र काठमाडौँ गोर्खाज बीच चाहिँ 4 बजे अपराह्नदेखि यो पहिलो गेम चाहिँ सुरु हुने भएको छ। त्यस्तै साथीहरू, नोभेम्बर 18 तारिक ट्युसडेका दिन चाहिँ चितवन राइनोज र कर्णाली याक्स बीच 11:45 बिहान 11:45 मा पहिलो गेम हुनेछ भने विराटनगर किङ्स र पोखरा एभेन्जर्स बीच चाहिँ अपराह्न 4 बजे चाहिँ गेम सुरु हुने भएको छ। भोलि नोभेम्बर 18 तारिकको दिन चाहिँ साथीहरू 2वटा गेम हुनेछ। पहिलो गेम 11:45 मा चितवन राइनोज र कर्णाली याक्स बीच पहिलो गेम हुनेछ भने दोस्रो गेम चाहिँ विराटनगर किङ्स र पोखरा एभेन्जर्स बीच अपराह्न 4 बजेदेखि चाहिँ यो दोस्रो गेम चाहिँ सुरु हुनेछ। त्यस्तै नोभेम्बर 19 तारिक वेडनेसडे चाहिँ साथीहरू काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच चाहिँ अपराह्न 4 बजे चाहिँ गेम सुरु हुनेछ। त्यस्तै नोभेम्बर 20 तारिकको दिन पनि साथीहरू लुम्बिनी लायन्स र चितवन राइनोज बीच चाहिँ गेम हुँदैछ। त्यो दिन पनि एउटा गेम रहेको छ साथीहरू। त्यो दिन पनि अपराह्न 4 बजेदेखि नै गेम सुरु हुनेछ। त्यस्तै नोभेम्बर 21 तारिक फ्राइडे चाहिँ साथीहरू पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच चाहिँ गेम हुँदैछ साथीहरू। 21 तारिकको दिन पनि अपराह्न 4 बजेदेखि गेम हुने भएको छ। त्यस्तै नोभेम्बर 22 तारिकको दिन शनिबार चाहिँ साथीहरू 2वटा गेम हुनेछ र त्यो गेममा पहिलो गेम चाहिँ कर्णाली याक्स र लुम्बिनी लायन्स बीच बिहान 11:15 मा गेम सुरु हुनेछ भने दोस्रो गेम चाहिँ काठमाडौँ गोर्खाज र विराटनगर किङ्स बीच दोस्रो गेम सुरु हुनेछ। यो गेम चाहिँ अपराह्न 3:30 देखि सुरु हुनेछ। त्यस्तै नोभेम्बर 24 तारिक जनकपुर बोल्टस र विराटनगर किङ्स बीच यो गेम पनि सुरु हुने भएको छ र यो गेम चाहिँ बिहान 11:45 देखि सुरु हुँदैछ। अर्को गेम भनेको साथीहरू सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स बीच चाहिँ हुनेछ। यो अर्को गेम चाहिँ अपराह्न 4 बजेदेखि सुरु हुनेछ। त्यस्तै नोभेम्बर 25 ट्युसडे पनि चाहिँ साथीहरू काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीच अपराह्न 4 बजेदेखि चाहिँ गेम सुरु हुँदैछ र नोभेम्बर 26 वेडनेसडेको दिन पनि चाहिँ साथीहरू विराटनगर किङ्स र चितवन राइनोज बीच चाहिँ अपराह्न 4 बजेदेखि नै यो गेम पनि सुरु हुने भएको छ। अब साथीहरू, नोभेम्बर 18 तारिक र नोभेम्बर 22 र नोभेम्बर 24 तारिकको दिन 3 दिन चाहिँ साथीहरू 2-2वटा गेमहरू हुनेछ। नोभेम्बर 27 तारिकदेखि अक्सर 2-2वटा गेमहरू हुने भएको छ र नोभेम्बर 27 तारिकका दिन चाहिँ नोभेम्बर 27 थर्सडे चाहिँ लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच बिहान 11:45 देखि चाहिँ गेम सुरु हुने भएको छ भने अर्को गेम चाहिँ साथीहरू अपराह्न 4 बजेदेखि सुरु हुने भएको छ। त्यो अपराह्न 4 बजेको गेममा चाहिँ जनकपुर बोल्टस र पोखरा एभेन्जर्स बीच हुनेछ। अर्को नोभेम्बर 28 फ्राइडे चाहिँ साथीहरू चितवन राइनोज र काठमाडौँ गोर्खाज बीच
बिहान 11:45 देखि गेम सुरु हुने भएको छ भने अर्को गेम चाहिँ नि कर्णाली याक्स र विराटनगर किङ्स बीच अपराह्न 4 बजेदेखि नै सुरु हुने भएको छ। त्यो दिन पनि साथीहरू 2 गेम हुनेछ। नोभेम्बर 29 तारिकको दिन सैटरडे रहेको छ र त्यो दिन पनि साथीहरू पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीच बिहान 11:15 देखि चाहिँ गेम सुरु हुने भएको छ भने पहिलो गेम 11:15 देखि चाहिँ सुरु हुने भएको छ भने दोस्रो गेम चाहिँ सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्टस बीच अपराह्न 3:30 बजेदेखि चाहिँ सुरु हुने भएको छ। त्यस्तै नोभेम्बर 30 तारिकको दिन पनि सन्डेको दिन कर्णाली याक्स र काठमाडौँ गोर्खास बीच त्यो दिन चाहिँ साथीहरू अपराह्न 3:30 देखि नै सुरु हुने भएको छ तर त्यो दिन चाहिँ एउटा मात्रै गेम रहेको छ। त्यस्तै डिसेम्बर 2 तारिकको दिन ट्युसडे रहेको छ भने यो दिन पनि 2वटा गेम हुनेछ र यसमा चाहिँ जनकपुर बोल्टस र चितवन राइनोस बीच बिहान 11:45 देखि पहिलो गेम सुरु हुनेछ भने दोस्रो गेम चाहिँ पोखरा एभेन्जर्स र कर्णाली याक्स बीच हुनेछ। दोस्रो गेम यो चाहिँ अपराह्न 4 बजेदेखि चाहिँ सुरु हुनेछ। त्यस्तै डिसेम्बर 3 तारिकको दिन वेडनेसडे रहेको छ। यो दिन पनि चाहिँ साथीहरू विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच चाहिँ गेम हुँदैछ। यो दिन पनि एउटा मात्र गेम रहेको छ र यो दिन चाहिँ साथीहरू अपराह्न 4 बजेदेखि नै यो दिन पनि गेम सुरु हुने भएको छ। यो दिन चाहिँ एउटा मात्र गेम रहेको छ साथीहरू। अरू दिन भने धेरै जसो दिनहरू भने साथीहरू 2-2वटा गेमहरू रहेको छ। त्यस्तै डिसेम्बर 4 तारिकको दिन थर्सडे रहेको छ। यो दिन चाहिँ साथीहरू पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास बीच बिहान 11:45 देखि पहिलो चरणको गेम सुरु हुनेछ भने साथीहरू दोस्रो गेम चाहिँ सुदूरपश्चिम रोयल्स र चितवन राइनोस बीच अपराह्न 4 बजेदेखि चाहिँ अर्को गेम चाहिँ सुरु हुँदैछ। अर्को गेममा भने साथीहरू सुदूरपश्चिम रोयल्स र चितवन राइनोसले चाहिँ खेल्नेछन्। यो दिनमा पनि साथीहरू 2वटा गेमहरू रहेको छ र यो दिनमा पनि सुदूरपश्चिम र चितवन राइनोसले चाहिँ अपराह्न 4 बजेदेखि चाहिँ गेम खेल्नेछन्। त्यस्तै डिसेम्बर 5 तारिकको दिन फ्राइडे रहेको छ साथीहरू। यो दिन पनि एउटा मात्रै गेम छ। यो दिन चाहिँ साथीहरू यो दिन चाहिँ लुम्बिनी लायन्स र जनकपुर बोल्टस बीच खेल हुँदै लुम्बिनी लायन्स र जनकपुर बोल्टसले चाहिँ अपराह्न 4 बजेदेखि गेम खेल्दैछन्। यो दिन पनि एउटा मात्रै गेम रहेको छ साथीहरू। त्यस्तै डिसेम्बर 6 तारिकको दिन सैटरडे रहेको छ साथीहरू। सबैजना घाममा बसेर सुन्तला खाँदै बदाम खाँदै यो दिन पनि सबै साथीहरूले क्रिकेट हेर्ने, क्रिकेटप्रति माया देखाउनु हुने, क्रिकेटप्रति धेरै माया हुने दर्शक श्रोताहरूले पनि साथीहरू यो दिन पनि 2वटा गेमहरू हेर्न पाउने भएका छन्। यो दिन चाहिँ सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच बिहान 11:15 देखि चाहिँ खेल हुँदैछ। यो दिन 2वटा गेमहरू हुनेछ। यो दिन चाहिँ चितवन राइनोस र पोखरा एभेन्जर्स बीच अपराह्न 3:30 बजे चाहिँ अर्को गेम सुरु हुँदैछ। पहिलो गेम चाहिँ साथीहरू 11:15 देखि चाहिँ सुरु हुनेछ भने दोस्रो गेम चाहिँ 3:30 मा चाहिँ सुरु हुनेछ। त्यो दिन चाहिँ सैटरडे पनि रहेको छ साथीहरू। सबैजनाले खेलप्रति माया देखाउनु हुने दर्शक श्रोताहरूले चाहिँ साथीहरू हेर्नु होला घाममा बस्दै बदाम खाँदै है त। त्यसै साथीहरू डिसेम्बर 7 सन्डेको दिन चाहिँ एउटा मात्रै गेम रहेको छ साथीहरू। त्यो दिन चाहिँ कर्णाली याक्स र जनकपुर बोल्टस बीच अपराह्न 3:30 बजेदेखि चाहिँ गेम हुँदैछ। खेल तालिका त यो भयो साथीहरू। तर सबैजना एनपिएललाई मन पराउने, खेलप्रति एकदमै रुचि देखाउने, सबै खेलप्रति माया देखाउने दर्शक श्रोताहरूले भने यो गेम हेर्न नछुटाउनु होला। र यो गेम चाहिँ साथीहरू डिसेम्बर 7 तारिकसम्म रहेको छ। डिसेम्बर 9 मा भने साथीहरू पहिलो र दोस्रो स्थानमा रहेको टोलीहरू बीच अनि क्वालिफायरको खेल हुनेछ र त्यसपछि डिसेम्बर 10 मा भने साथीहरू तेस्रो र चौथो स्थानमा रहेका टोलीहरू बीच अनि एलिमिनेटर हुनेछ र डिसेम्बर 11 मा भने साथीहरू पहिलो क्वालिफायरको पराजित र एलिमिनेटरको विजेता र टोली बीच दोस्रो क्वालिफायरको खेल हुनेछ र सबै चरणहरू पार गरेर फाइनलमा पुग्ने 2 टोली बीच डिसेम्बर 13 मा भने साथीहरू अन्तिम खेल हुनेछ। हजुरहरू कुन टिमको पक्षमा हुनुहुन्छ कमेन्ट भने गर्न नबिर्सिनु होला। तर एनपिएल हाम्रो नेपालमा रहेका 8वटा टोलीहरू हामी उत्तिकै नै माया गरिरहेका छौँ किनकि हामी सबै नेपाली भएको कारणले गर्दाखेरि जसले जिते नि हामी धेरै नै खुसी हुनेछौँ। तर हजुरहरूले हेर्न भने नछुटाउनु होला है एनपिएल। हवस् त धन्यवाद। फेरि भेटौँला।